Hello everyone, this is Sajin Maharjan. I'm back with another video. Hi. So, यस्तै हो आज चाहिँ नयाँ खालको चाहिँ कन्टेन्ट छ तपाईको लागि। मैले यस्तो भिडियो खासै बनाउनै गरेको छैन, बट है आजकल सोशल मिडियामा लास्टै भाइरल भएको सो छ नि त। नेपालको नम्बर 1 रियालिटी शो भनेर भन्न पनि मिल्छ अहिले पनि। द्याट इज ब्लाइन्ड डेट को के। अनि यसको चाहिँ है हल्का रोस्टै भनौँ न, हल्का हुन्छ नि त। मलाई चित्त नबुझेको कुराहरू, मेरो मनमा भएको कुराहरू सबै म पोखिहाल्छु तपाईहरुको अगाडि है। मैले यो है सो है म गायब भएको 8 महिना थियो नि त, मैले केही भिडियोहरु अपलोड नगरेको। त्यो महिनामा त यो सो त बब्बालै भाइरल भएको है, बब्बालै सोशल मिडियामा यताउता शेयर भएको देख्न पाइयो। बट मैले है यो सोको कुनै पनि है एपिसोड फुल्ली है पुरा हेरेको थिइनँ के। बट सानो क्लिपहरू टिकटक, फेसबुक, इन्स्टाग्राम यस्तोमा चाहिँ शेयर भएको देख्न पाइन्थ्यो है। अनि कस्तो छ भनेर हेर्न खोज्छु, बट है 10-15 मिनेट भन्दा बढी त मैले यो ब्लाइन्ड डेटको एपिसोडहरुको मैले 10-15 मिनेटहरु भन्दा त हेर्नै सकिन के। यस्तो क्रिन्ज लाग्छ के मलाई, सो क्रिन्ज के। मेरो पुरानो कभर सङ हुन्छ नि त्यो भन्दै क्रिन्ज ल। म त सक्दिनँ बा मेरो कभर सङ पहिलाको हेर्न, त्यही हो। तपाईहरुले हेर्न सक्नुहुन्छ कि हुँदैन थाहा हैन, त्यही हो। बट है मलाई लास्टै क्रिन्ज लाग्थ्यो। बट फर द भिडियो भनेर चाहिँ मैले हल्का फुल्का भिडियोहरु हेरेँ, हल्का आफूलाई टर्चर दिएर भए पनि हेरेँ तपाईहरुको लागि, तपाईहरुको मनोरञ्जनको लागि हैन। हल्का नोट्सहरु पनि छ, यो मोबाइलमा यसो लेखिराखेको छु मैले। उनीहरुको क्यारेक्टरमा, उनीहरुको बिहेभियरमा मैले के चित्त नबुझ्यो भनेर चाहिँ मैले भन्छु नि त है। सो त्यही हो, मलाई चाहिँ यो लाग्छ है यो ब्लाइन्ड डेट भनेको 100% है स्क्रिप्टेड हो के। दिस इज फेक के, फेक इज हेल के। यो न फेक त कुरा हुनै सक्दैन के। सबै कन्टेस्टेन्ट है एक से एक नौटंकीहरु, 1 से 1 कस्तो छन् के। कोही स्क्रिप्ट राइटरले लेखेर मान्छेहरु है कतिसम्म क्रिन्ज हुन्छ म्याक्स लेभलसम्म बनाएर सबैलाई हुन्छ नि त, एक्टरहरु हो, कन्टेस्टेन्टहरु होइन यो, तिनीहरुलाई दिएर गर्छ जस्तो लाग्यो के। सो मेन क्यारेक्टर जुन छ नि त ब्लाइन्ड डेटमा, तिनीहरुको बारेमा मलाई जुन कुराहरु त बुझ्दैन नि त, म चाहिँ भन्छु नि त है। सो ब्लाइन्ड डेटको नम्बर 1 स्टार भनेको हाम्रो सिलु दिदी वा आन्टी जे भनौँ, सिलु पोखरेल हो। सिलुको कन्फिडेन्स चाहिँ मान्नै पर्छ के। उसले भन्छ सिलु बिना ब्लाइन्ड डेट चल्नै सक्दैन है। सिलु भनेकै ब्लाइन्ड डेट हो। सिलु इज द क्वीन रे के। सिलुको हैन, सिलु क्वीन हो। अनि क्वीनको अगाडि सबैले बाउ डाउन गर्नै पर्छ या भनेर के। सिलु के आफूलाई खतरै र्यापर भनेर ठान्छ है। बट मलाई त त्यस्तो लाग्दैन, तपाईहरुलाई कस्तो लाग्छ थाहा छैन। कहिलेकाहीँ त लाग्छ है सिलु भन्दा त है मै खतरा र्याप हान्दिन्छु के, कहिलेकाहीँ त्यस्तै लाग्छ के मलाई, के भन्नु। बट उहाँको कन्फिडेन्स चाहिँ हल्का मान्नै पर्ने हो, हल्का हैन, त्यही हो या। हल्का चित्त बुझ्ने मान्छेहरु त्यही मात्र लाग्छ, अरू चाहिँ खासै केही छैन कि मलाई। नेक्स्ट है म भन्छु सिलु र देवेन्द्रको फर्स्ट एपिसोड जुन चाहिँ डेट बसेको थियो नि त, त्यहाँबाट ब्लाइन्ड डेट भाइरल भएको थियो नि त। सो देवेन्द्रको बारेमा कुराहरुमा देवेन्द्र त नम्बर 1 बोका हो, नम्बर 1। ही लभ्स केटीहरु, के भन्नु। उले केटीहरुको लागि भनेर के दिएन, स्कुटी दियो एकजनालाई। एकजनाले त दिन खोजेको थियो, लिएन, के गर्नु, दियो। अनि घरै दिन्छु भनेको थियो। देवेन्द्रजीले आफूलाई कति न ठुलो बिजनेसम्यान ठान्नुहुन्छ कि, हल्का तोरी बिजनेसम्यान हो के भन्नु, सरी हल्का त्यति मुख नचाडु भन्नु त। सो त्यही हो कि आई डोन्ट नो के उहाँको बिजनेस चाहिँ के छ, कस्तो छ। इफ यु नो है उहाँको बिजनेसको नाम के छ, कता लोकेसन छ उहाँको अफिस है, प्लिज है भन्नु होला है। उहाँ चाहिँ मान्छे चाहिँ हो कि केटीहरुको लागि चाहिँ जे पनि गरिदिने के, जे माग्यो त्यही दिदिन्छु भनेर भनिदिने के। यो ब्लाइन्ड डेटमा त बिहा गरेरै जान्छु भनेर भन्छ के देवेन्द्रजीले। जहिले कतिवटा केटीसँग डेट गरिसक्यो तर यस्तै हो, यस्तै भइरहेछ। सो यहीसँग रिलेटेड अर्को कुरा पनि भनिहालौँ ल। देवेन्द्रजीले स्कुटी दिन खोज्नु भएको थियो नि त ममता माझीजीलाई, तर उहाँसँग त कुरा मिलेन, दिएन। बट है मिना बुढा ठोक्की भन्नेलाई दियो नि त स्कुटी एज अ गिफ्ट दियो है, एज अ गिफ्ट दियो, उसले लग्यो।
बट है यहाँ बुढाको के भने कस्तो उसलाई देवेन्द्र मन पर्दैन है, बट स्कुटी एउटा लिनलाई है उसले कति के देवेन्द्र जस्तो भए पनि झिलेर बस्छु भनेर बसेको के। अरू हुन्छ नि ब्लाइन्ड डेट कन्टेस्टेन्ट केटीहरूले है जति है यो स्कुटी एउटाको लागि यस्तो किन सहेर बसेको भनेर भन्दा पनि मतलब छैन। त्यही हो, आई थिङ्क होइन सी गेभ इट ब्याक स्कुटी अहिले है, के भन्नु। सो त्यो तालतालका छन् के मान्छेहरू के। अनि मैले एउटा एपिसोड पनि देखेको थिएँ सिलु र रामजीको के, रामजीको बारेमा कुरा गरौँ ल। हाम्रो नम्बर 2 बिजनेसम्यान आफ्टर देवेन्द्र रामजी है हल्का क्लासी हुन ट्राई गर्छ है, लास्टै बिजी के डेटमा है, हरेक डेटमा फोन आउँछ जस्तो लाग्छ। सिलु र रामजीको राम होइन रामे भन्छ नि त सिलुले। सो त्यही हो, अति बिजी जस्तै मान्छे जस्तै बिहेभ गर्छ, अति क्लासी हुन ट्राई गर्छ। सिलु र रामजीको एउटा त्यो भन्थ्यो नि त स्मोक गर्न जान्छु भनेर भनेको थियो है। अनि स्मोक गरेपछि चाहिँ सिलुले भन्छ नि रामलाई ब्रस your teeth रे। अनि रामले भन्छ नि त आई वान्ट किस यु रे। अनि सिलुले भन्छ है किस गर्न नभए पनि त्यो योर ब्रेथ स्टिङ्स भनेर के, तिम्रो सास गनाउँछ भनेर के। त्यसो भएर चाहिँ ब्रस गरेर आऊ रे के। वाह तालको छ कि यो स्क्रिप्ट लेख्ने मान्छेलाई त ह्याट्स अफ के, दामी मान्छेहरू छन् के। अनि अहिले चाहिँ हुन्छ नि वाइल्ड कार्ड एन्ट्री के भनेर आएको छ है, लाइक नयाँ कन्टेस्टेन्ट त्यो दुईजना पनि बब्बाल छन्। अहिलेको नम्बर 1 हाइपमा आएको हाम्रो चनेल पर्फ्युम युज गर्ने मुना लामिछाने, हाम्रो हङकङ आइडी होल्डर चनेल पर्फ्युम लास्टै हार्ट छ क्या मलाई। उहाँले होइन हङकङ आइडी होल्डर, मैले सबै कुरा ब्रान्डेड लगाउँछु, मैले त होइन मैले जे पनि कुरा अफोर्ड गर्न सक्छु। म त बिल गेट्स जतिको धनी रे क्या, आमा को धनी छ बिल गेट्स जतिको ल होइन, इलन मस्कहरू होइन, वारन बफेटहरू होइन, हाम्रो एमाजोनको ओनर होइन। सो त्यही हो, मुना लामिछानेजी पनि बब्बाल गफ हान्नुहुन्छ कि, बब्बाल के आफू कति न कति जस्तै के, लाइक उहाँ त सिरियसली डन हो मुना डन के भन्नु। यिनीहरूले त हाँस उठ्छ नि त है, हाँस उठ्छ कि यिनीहरू कुरा हेर्दाखेरि। त्यो कुरामा पनि है हल्का ठिकै हो कि खै के थाहा यार, सानो क्लिपहरू त हाँस उठ्छ, बट पुरा भिडियो चाहिँ कहिले हेर्न सक्दैन कि, म लास्टै क्रिन्छ क्या। अनि अहिलेको अर्को हाइपमा आएको भनेको हाम्रो गोल्डी द गोल्डम्यान किरण खाती के गोल्डम्यान गोल्डीजी हाम्रो गोल्डीजीले है बब्बाल, आफू त सुनको त बब्बाल बिजनेस गर्छु भनेर भन्छ है। आफू त सुनकै थालमा खाने, सुनकै हुन्छ नि टोयलेटमा के भन्छ हग्ने, त्यस्तै गरेछ कि आफू आई डोन्ट नो के हो। लाइक हुन्छ नि त आफूले आफूलाई होइन कति नै धनी ठानेको छ है, हुन्छ नि त सबै हुन्छ नि त गोल्ड बिजनेस गर्नेहरू त यति स्वभाव त हुँदैन नि त, आफूले आफूलाई के ठानेर गरे जस्तो लाग्छ क्या। सो म सबै यिनीहरूलाई रोस्ट गरे भन्दा पनि यिनीहरूको क्यारेक्टर हो नि त, यिनीहरूले क्यारेक्टर पोर्ट्रे गरे जस्तो लाग्छ कि मलाई यो सोमा। सो यो उनीहरूको क्यारेक्टरको माथि चाहिँ रोस्ट हो यो, उनीहरूको आफै हुन्छ नि त पर्सनालिटी, रियल पर्सनालिटी होइन नि त। उनीहरूलाई म हेड चाहिँ गर्दै गर्दिनँ, उनीहरूलाई हुन्छ नि त उनीहरूले यो सोमा जसरी आफूले पोर्ट्रे गरेर आएको छ त्यो क्यारेक्टरलाई चाहिँ मैले रोस्ट हान्दैछु कि। सो डोन्ट सेन्ड देम हेट अर एनिथिङ है। सो त्यही भन्न चाहन्छु, त्यही हो मान्छेहरूलाई हुन्छ नि त क्रिन्ज फ्याक्टर, क्रिन्ज इन्टरटेनमेन्ट दिनलाई चाहिँ यो ब्लाइन्ड डेट बनेको हो क्या। दिस इज जस्ट लाइक के भन्छ हिन्दी सिरियलहरू जस्तै क्या, लास्टै ड्रामा, लास्टै ओभर एक्टिङ, के भन्ने क्या यस्तो कुराहरू त के भन्ने। मलाई जे कुराहरूमा त्यो चित्त बुझेन है, यो मान्छेहरू हुन्छ नि त यिनीहरू मान्छे त मलाई मेन एक्टरहरू जस्तो लाग्छ क्या। सो त्यो बारेमा चाहिँ मैले मनमा लागेको कुराहरू सबै भनिहालेँ है, तपाईँले कस्तो लाग्छ है भन्नु होला। अनि इफ यु वान्ट मी टु रियाक्ट अन द ब्लाइन्ड डेट एपिसोड है कमेन्ट गर्नु होला क्या। इफ यो भिडियोमा 10,000 लाइक पुग्यो भने म बनाइहाल्छु रियाक्सन भिडियो ल, कपिराइट लागे पनि जे भए पनि बनाइहाल्छु ल। सो हेर्न मन लाग्छ प्लिज कमेन्ट डाउन बिलो, अनि 10,000 लाइक पुरम के लाइक्स अनि सब्सक्राइब लाइक कमेन्ट। त्यही हो, मलाई जे मन पर्ने मैले भनिहालेँ, मेरो मनका कुरा पोखिहालेँ। यो मेन क्यारेक्टर मलाई जुन लागेको ब्लाइन्ड डेटमा मैले सबैको बारेमा मलाई नचित्त बुझ्ने सबै भनिहालेँ। सो यति भने म टुङ्ग्याउन चाहन्छु भिडियोलाई,
सर्ट एन्ड स्विट भिडियो यो बाई बाई